प्रभु यीशु मसीहको नाउँमा जय मसीह सलोम। म पटना बिहारबाट भाइ धनराज परमेश्वरको वचन फेरि तपाईहरुको बीचमा म लिएर आएको छु। आजको शीर्षक हो ज्ञानको वचन। मेरो मित्रों, ज्ञानको वचनले हामीलाई भूतकाल, वर्तमानकाल र भविष्यकाल प्रष्ट गर्न सक्छ, प्रकट गर्न सक्छ र प्रष्ट पार्दछ। अर्थात् विगतमा घटेका घटना, अहिले वर्तमानमा घटिरहेको अथवा भविष्यमा घट्न जाने सबै नै। अहिलेको मण्डलीलाई यो वरदानको अति नै खाँचो छ, किनभने यो वरदानले काम गर्दा सबै गोलमाल र गडबडी जो घटनाहरू घट्ने घटनाहरू छन्, यसले सबै कुरा प्रष्ट पारिदिन्छ। ज्ञानको वचनले समस्या वा खाँचोलाई औल्याउँछ या देखाउँछ। ज्ञानको वचनले परमेश्वरको असीमित ज्ञानको एउटा सानो खण्डमाथि प्रकाश पार्दछ। यसमा सबै ज्ञान समावेश छैन। अनि फेरि ज्ञानको वचन र ज्ञानको आत्मा बीचमा अन्तर पनि छ। ज्ञानको आत्मा अभिषेक हो, जसबाट परमेश्वरको ज्ञान नरोकिकन निरन्तर रूपमा निस्कन्छ। सुलेमान राजामा ज्ञान र बुद्धिको आत्मा थियो। शिवकी रानीले प्रश्नमाथि प्रश्न सोध्न सक्थिन् र सुलेमान राजा हरेकको जवाब दिनमा समर्थ थिए। पहिला राजा 10:3 आउँ हामी पढौँ। सोलोमनले तिनका सबै प्रश्नहरूका जवाब दिए। ती व्याख्या गर्न राजालाई केही पनि गाह्रो भएन। यहाँनिर ज्ञानको वचनले यसरी काम गर्दैन। ज्ञानको वचनले बेला बखतमा मात्रै काम गर्छ। यसले तपाईलाई केही तथ्य प्रकट गर्छ र परमेश्वरले तपाईलाई अर्को तथ्य देखाउने इच्छा नगरुन्जेल यो प्रक्रिया त्यही रोकिन्छ। हरेक पल्ट परमेश्वरको आत्माको खास प्रफुटनको आवश्यकता हुन्छ। कुनै बेला तपाईले प्रकाश पाउनुहुन्छ भने कुनै बेला चाहिँ पाउनुहुन्न। तपाई हामीले ज्ञानको आत्माद्वारा प्रेरित 21 अध्यायमा हामीले ज्ञानको वचनको व्यक्ति प्रयोगलाई देख्न सक्छौं। पावल प्रेरित यरुशलेमको यात्रामा रहँदा उनी केही दिनको निम्ति बाटोमा पर्ने कैसरियामा रोकिए। उनी त्यही भएको समयमा यहुदीहरूबाट अगावस नाउँको कुनै अगमवक्ता त्यहाँ आयो। उसले पावलको पटुका लिएर आफ्नै हात र गोडा बाँध्यो र भन्यो, यो पटुका जुन मानिसको हो त्यसलाई यरुशलेममा यहुदीहरूले यसै गरी बाँध्नेछन् र अन्य जातिहरूको हातमा सुम्पिदिनेछन्। हामीले प्रेरित 21:11 पढ्यौं। पावलको लागि यो एउटा चेतावनीको वचन थियो। केही गरी पावल यरुशलेममा गएमा यहुदीद्वारा उनी बन्दी बनाइन्थे र त्यस्तै भए पनि अगमबाणीका रूपमा दिइएको यो ज्ञानको वचन थियो। ज्ञानको वचन व्यक्ति तथा राष्ट्रिय प्रयोजनका लागि पनि हुन सक्छन्। प्रेरित 11:27 देखि 30 हामी पढ्नेछौँ। त्यस बेला केही अगमवक्ताहरू यरुशलेमबाट एन्टिओखिया आए। तिनीहरूमध्ये अगबस नाउँ भएका एकजना खडा भएर सारा संसारमा ठुलो अनिकाल पर्न आँटेको छ भन्ने पवित्र आत्माद्वारा भविष्यवाणी बोले। यो अनिकाल क्लौडियलको
शासनकालमा पर्यो। तब चेलाहरू हरेकले आफ्नो आफ्नो औकात अनुसार यहुदियामा बस्ने भाइहरूका सहायताको निम्ति भेटी पठाउने निश्चय गरे। तिनीहरूले त्यसै गरे र बारम्बार र साउलका हातद्वारा तिनीहरूको भेटी एल्डरहरू कहाँ पठाइदिए। प्रेरित 11 को 30 देखि 27 मा संसारभरि अनिकाल हुने कुरा अगमवक्ताले पवित्र आत्मामा सहायताले देखायो। त्यसैले ज्ञानको वचनले व्यक्तिगत तथ्य राष्ट्रको भविष्य प्रकट गर्न सक्छ। अझ महत्त्वपूर्ण कुरा त मण्डलीमा घट्न गइरहेका अवस्थाहरूमाथि समेत ज्ञानको वचनले प्रकाश पार्न सक्छ। ज्ञानको वचनको सम्बन्धमा याद गर्नुपर्ने ज्यादै महत्त्वपूर्ण कुरा के हो भने यो अरूसित भन्न हुने हो वा होइन भनेर बुझ्नु प्रभुसँग बुझ्नै पर्छ, प्रार्थना गरेर सोध्नै पर्छ। प्रभुसँग ज्ञानको वचन प्राप्त गर्नुको मतलब उहाँले तपाईलाई यो अरूलाई भन्न अराउनु भएको भन्ने हुँदैन। कयौँपल्ट ज्ञानको वचनलाई घोषणा गर्नुपर्छ अनि अरू समयहरूमा चाहिँ अरूसँगको बाँडचुट हुँदैन। मैले भन्न खोजेको यो बुन्दलमा यहाँ प्रष्ट पार्न चाहन्छु। हानिकारक हुन्छ किनभने धेरै वर्ष पहिले मेरो जीवनमा परमेश्वरले दर्शन दिनुभयो एउटा मण्डलीबाट। यो मण्डलीबाट तँलाई जानुपर्छ अनि निकालिने छ। तर त्यो कुराहरू मैले कति लिडरहरूसित नबोल्नुपर्ने कुराहरू चाहिँ बोली पठाउँदा चाहिँ बादमा त्यो कुरा मेरो लागि हानिको कुरा भयो किनभने मैले परमेश्वरसित सोधिन। यसै कारणले हानिकारक हुन्छ अनि हुन सक्छ। यो कुरा पनि त्यसै मध्येको एक हो भनेर आत्माद्वारा मैले थाहा पाएको थिएँ। ज्ञानको वचन शक्तिशाली रूपमा खतरापूर्ण हुन्छ। त्यसै कारण यो वरदानको प्रयोग गर्नमा हामी ज्यादै सतर्क हुनुपर्छ। यदि केही उद्देश्य पूर्तिका लागि कसैको विगतका बारेमा प्रभुले हामीलाई बताउनुहुन्छ भने विशेष अवस्थाहरूमा बाहेक यसलाई हामीले कहिल्यै प्रष्ट गर्नु हुँदैन। मेरो मित्रों, हुन सक्छ कुनै व्यक्ति कुनै पापको बन्धनमा परेको रहस्य प्रभुले हामीलाई देखाउनु होला। मलाई कति जग्गामा प्रभुले देखाइसक्नु भएको छ। यदि त्यस व्यक्तिले त्यसबाट पश्चाताप गरिसकेको भए हामीले त्यस कुरालाई फेरि ल्याउनु हुँदैन। हुन सक्छ मानिसहरूका विगतका चोट वा पीडादायी सम्झनाहरूका कारणले गर्दा तिनीहरूलाई केही नकारात्मक कार्यहरू गर्न मन लाग्छ। तर अरूलाई भन्नु भनेर हामीले प्रभुबाट सुझाव नपाउन्जेलसम्म हामीले तिनीहरूलाई आफ्नै मनमा राखिरहनु पर्छ। मानिसहरूका विगतका इतिहासलाई बुझ्न सकेमा तिनीहरूसँग प्रार्थना गर्न र सल्लाह दिनमा यो एकदमै फाइदाजनक हुन्। तर यी विषयहरूमा हामी अति नै संवेदनशील हुनुपर्दछ। कहिलेकाहीँ कुनै व्यक्तिको हामीबाट केही कुरा गराउने प्रार्थना गर्दैछ भने ज्ञानको वचनले हामीलाई सूचना दिन्छ। तिनीहरूको
उद्देश्य र इच्छा थाहा पाएपछि असंख्य पीडा र खतरादेखि हामी आफैलाई जोगाउन सक्छौं। धेरै वर्ष अगाडि कुनै एउटा मण्डलीमा एउटा मानिस थियो जसले मसँग धेरै राम्रो व्यवहार गर्थ्यो। उसको त्यो व्यवहारले गर्दा मैले उसमाथि पूर्ण भरोसा गर्न थाले या राखेँ। एक रात उसका बारेमा या उस मण्डली कलिसियाको बारेमा प्रभुले मलाई एउटा दर्शन दिनुभयो। यो दर्शनमा प्रभुले मलाई के देखाउनु भयो भने उसले मसँग मित्र भाव राखेको मुख्य कारण ऊ एउटा विशेष कुरामा मलाई फसाएर मेरो पतन गराउने इच्छा गर्थ्यो। यो कुरा प्रभुबाट मैले पाएँ और बुझेपछि त्यो कुराहरू मैले विरोध गरेँ। यो कुराहरू मेरो मनमा राख्नु पर्थ्यो अनि त्यो कुराहरूबाट म असफल भएँ। पछाडि मेरो जीवनमा त्यस्तै भयो। त्यो कलिसिया और मण्डलीबाट मलाई धोका खानु पर्यो। मेरो मित्र, यस कारणले हामीले ज्ञानको आत्मालाई सठिक प्रकारले परमेश्वरको आत्मामा जब बितेको कुराहरू अनि परमेश्वरले जो वर्तमान समयको और भविष्यको कुराहरूलाई हामीले परमेश्वरसित सोधखोज गरेर नै कसैलाई भन्नुपर्ने कुराहरू हुने रहेछ। किनभने यहुदा को हो भन्ने येशूलाई पहिलेदेखि नै थाहा थियो, तर यो रहस्य उहाँले कसैलाई पनि भन्नु भएन। येशूको नजिकका चेलाहरूले समेत यहुदामाथि उहाँको व्यवहारमा कुनै पक्षपात फेला पार्न सकेनन् र यसरी ऊ एउटा विश्वासघाती हो भनेर कसैले शङ्कै गर्न सकेका थिएनन्। येशूले उसलाई बाँकी 11लाई जस्तै व्यवहार गर्नुभयो। उसलाई रुपियाँ पैसाको खाता सञ्चालन गर्न सकेसम्मको जिम्मेवारी सुम्पनु भयो परमेश्वर यीशु मसीहले। त्यसकारण प्रभुले तपाईलाई देखाउनु भएको या मलाई देखाउनु भएको कुरा अरूलाई भन्नुभन्दा पहिला निर्देशन अगुवाईको लागि प्रभुसँग प्रार्थना गर्नुहोस्। बेला बेलामा कुनै एउटा मानिसको बारेमा प्रभुले हामीलाई केही कुरा देखाउनुहुन्छ, तर त्यो सही हो भनेर हामी विश्वास गर्न चाहदैनौँ। मैले अघि नै उल्लेख गरेको व्यक्तिको बारेमा पनि मैले उसको भलो चिताएको थिएन। त्यसकारण मानिसहरूका बारेमा प्रभुले हामीलाई जे देखाउनुहुन्छ त्यसलाई प्रमाणित गर्न उहाँले हाम्रा सामने स्वाभाविकतामा त्यस्तै आवश्यकताहरूको सृजना गर्नुहुन्छ। तिनीहरू परमेश्वरको अगाडि ठिक छैनन् भनेर हामीलाई एकदम स्पष्ट पार्न उहाँले बाइबलका पदहरू हाम्रो सामने प्रज्वलित पार्नुहुन्छ या देखाउनुहुन्छ। सम्भव छ उहाँले यसो गर्नुको तात्पर्य परमेश्वरले केही कुरा हामीसँग बोल्नु हुँदाखेरि हामी हाम्रो हृदयमा ती प्रति एकदमै सुनिश्चित भएको उहाँ इच्छा गर्नुहुन्छ। प्रभु यीशु मसीह पवित्र आत्मा त्यस्तै प्रकारसित यदि प्रभुले कसैका बारेमा असल कुरा भन्नु भएमा त्यस्तै किसिमबाट उहाँका ती व्यक्तित्वलाई भविष्यमा भविष्यवाणी के हुने प्रमाणित गर्नुहुन्छ परमेश्वरले, परमेश्वरका आत्माले। ज्ञानको वचनको बारेमा अर्को सत्य
हो दिएको प्रकाश 100% सही भए तापनि त्यो वास्तविक रूपमा घट्न सक्छ। ज्ञानको वचनमा शर्तहरू हुन सक्छन्। कहिलेकाहीँ ज्ञानको वचनले केही घटना घट्ने कुरामाथि प्रकाश पार्दछ र त्यो घटना पनि घट्छ। अनि अर्को पल्ट चाहिँ ज्ञानको वचनमा एउटा शर्त गरिएको हुन्छ र उक्त वचन पूरा हुनुभन्दा पहिला शर्त पूरा गरिनुपर्ने हुन्छ। उदाहरणको लागि कुनै व्यक्ति अहिले हिँडिरहेकै बाटोमा हिँडेमा त्यसको परिणाम दुःखदायक हुने कुरा ज्ञानको वचनले प्रकाश पार्न सक्छ। तर त्यस व्यक्तिले आफूले गरिरहेको कामबाट पश्चाताप गर्छ भने ज्ञानको वचन पूरा हुनु वहाँ स्वयं परमेश्वरले आउने छैन, सो प्रष्ट छ। यसको अर्थ ज्ञानको वचन गलत र असत्य भन्ने होइन। यसको सामान्य अर्थ हो त्यस व्यक्तिले आफ्नो बाटो परिवर्तन गर्यो जो पाप अपराध अधर्ममा हिँड्थ्यो र ऊ विनाशदेखि उम्क्यो या फिर्यो, परिवर्तन गर्यो आफ्नो मनलाई। आशिषका बारेमा पनि ज्ञानको वचन यसै गरी लागू हुन्छ। यदि कुनै व्यक्ति परमेश्वरको बाटोबाट तर्केर गएमा उसले आशिष प्राप्त गर्ने छैन। ज्ञानको वचनको गम्भीरताका कारणले गर्दा यसप्रति वरदान प्रयोग गर्ने व्यक्तिको प्रवृत्ति वा धारणा धेरै महत्त्वपूर्ण हुन्छ। यर्मियाले भनेका थिए, मेरो शिर पानीको मूल र मेरो आँखा आँसुको फोहरा भए त मेरो प्रजाका मारिएकाहरूका निम्ति म रात दिन रुने थिएँ। यर्मिया 9:1। प्रभुबाट हामीले ज्ञानको साँचो वचन पाएपछि त्यस अवस्थामा हामी परमेश्वरले अनुभव गर्नु भए जस्तै अनुभव गर्दछौँ। हरेक व्यक्तिका जीवन र देशहरूमा व्याप्त पापहरूमाथि परमेश्वरले प्रकाश पार्नुहुँदा प्राय हाम्रो हृदय उदासीनता र विलापले भरिन्छ। प्रभुले हामीलाई जब ज्ञानको वचन दिनुहुन्छ त्यस बेला हाम्रो हृदयमा कसैप्रति आलोचना वा न्यायको भावना हुनु हुँदैन। यसो भन्नका लागि प्रभुले गुप्त कुराहरूको प्रकाश हामीलाई दिनुभएको होइन। यो मानिस ठिक छैन त्यसैले ऊ असफल हुन्छ भन्ने त मलाई पहिलेदेखि नै थाहा थियो। मैले त भनेकै थिएँ नि, दयालु हृदय भएका विश्वासीहरूको जीवनमा ज्ञानको वचनले काम गर्दछ। फिलिपी 3:18-19 पावल भन्छन्, मैले धेरै पल्ट बताएका मानिसहरूका बारेमा फेरि पनि म तिमीहरूलाई रुँदै भन्दछु कि तिनीहरू ख्रीष्टका क्रुसका शत्रुहरू जस्तै जीवन बिताउँछन्। विनाशक तिनीहरूको अन्न हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना शर्ममा गौरव गर्दछन् र तिनीहरूको मन सांसारिक कुरामा लागिरहन्छ। यी मानिसहरूका जीवनहरूमा रहेका समस्याहरूप्रति पावल इमानदार र संवेदनशील थिए, तर उनी तिनका लागि विलाप गरिरहेका थिए। प्रभुले हामीलाई ज्ञानको वचन दिनु भएर
यसैलाई घोषणा गर्ने आज्ञा दिनु भएपछि हाम्रो हृदयमा कुनै पनि तीतो आलोचनाले ठाउँ पाउनु हुँदैन। नभएदेखि यो ज्ञानको वचन अरूको निम्ति नि खतरा अनि हाम्रो निम्ति पनि खतराको कुरा हुन सक्छ। हामीले आत्मिक वरदानहरू खास गरी ज्ञानको वचन प्राप्त गरेको परमेश्वर चाहनुहुन्छ भन्ने कुरामा म आफ्नो सम्पूर्ण हृदयदेखि नै विश्वास गर्दछु। तर धेरै मानिसहरूको जीवनबाट ज्ञानको वचन निस्कन नसक्नुको कारण तिनीहरूको सोचाइ, प्रवृत्ति, आलोचक तथा कठोर हुनाले गर्दा हो। मेरो मित्र, आमोस 3:7ले परमेश्वरको हृदयलाई देखाउँछ। यसरी लेखिएको छ, निश्चय नै परमप्रभु परमेश्वरले आफ्ना दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। परमेश्वर उहाँका रहस्यहरू हामीसित बाँड्न चाहनुहुन्छ र केही गर्नुभन्दा अगाडि त्यो हामीलाई भन्न चाहनुहुन्छ। तर समस्या के पनि रहेको छ भने उहाँको ज्ञान र रहस्यका कुराहरू सुम्पेर भरोसा गर्न सकिने लायकका मानिसहरू धेरै कम्ती छन्। मानिसहरूका बारेमा हल्ला, काने खुसी र बकबक गर्नेहरूलाई परमेश्वर ज्ञानको वचन दिनुहुन्न, किनकि उहाँ एउटा गफाडी परमेश्वर हुनुहुन्न। मनमा कुरा राख्न नसक्नेहरूलाई परमेश्वर रहस्यका कुराहरू प्रकट गर्नुहुन्न। यदि परमेश्वरले हामीलाई केही कुरा गुप्त राख्न भन्नुहुन्छ र त्यो हामी अरूलाई भन्छौँ, परमेश्वर हामीहरूलाई भन्नुहुन्छ गुप्त कुरा राख्ने, तर हामी अरूलाई भन्छौँ भने ती कुराहरू पुरा हुन आउने छैनन्। एउटा बलियो मण्डलीको रहस्य अगुवाहरूको जीवनमा ज्ञानको वचनको निरन्तरतामा रहेको हुन, विशेष गरी पास्टरमा यो ज्ञान पास्टरहरूमा प्रकट गरेर प्रभुले मण्डलीमा भइरहेको कुराहरूलाई देखाउनु चाहनुहुन्छ र देखाउनुहुन्छ। विगत वर्षहरूमा हामीले सेवकाई गरेका मण्डलीहरूका मानिसहरूका विभिन्न क्रियाकलापहरूलाई परमेश्वरले अनुग्रहपूर्वक हामीलाई देखाउनु भयो। यो ज्ञानले हामीलाई थुप्रै गलत निर्णयहरू गर्नबाट जोगायो। तर अरूका बारेमा नाना थरीका गफ चुट्ने पास्टरहरू हो या सेवक या विश्वासी या कोही पनि लिडर, प्रभुले ज्ञानको वचन दिनुहुन्न यस्ता किसिमका व्यक्तिहरूलाई, किनभने तिनीहरूका जिब्रोहरूले मण्डलीको विनाश गरेर भेडाहरूलाई छरपष्ट पारिदिन्छन्। संसारमा हाम्रो जीवनमा ज्ञानको वचन बिना रोकटोक आउनुको लागि हामीले दुई आधारभूत कामहरू, आधारपूर्ण या आधारभूत कामहरू गर्नु पर्दछ। सबै दोष र आलोचनाबाट हामीले हाम्रा हृदयहरू सफा राख्नु पर्दछ र अर्को कुरो, परमेश्वरको रहस्यलाई हृदयमा परमेश्वरले प्रकट गर्ने आदेश नदिउन्जेलसम्म लुकाएर राख्न सक्नु पर्छ, जो पनि परमेश्वरले हामीलाई बताउनु अनि देखाउनुहुन्छ। प्रेज द लर्ड। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, अहिले जुन चाहिँ ज्ञानको वचनहरू मैले बाँटेको छु, तपाईँ पवित्र आत्मा, तपाईँ सामर्थ्य आत्मा साँच्चै नै आफ्नो दास दासीलाई कोही पनि कुरा तपाईले प्रकट नगरिकन कोही काम गर्नुहुन्न, किनभने अब्राहमलाई पनि तपाईले पुरानो नियममा पनि
जबसम्म सदोम गमोरालाई प्रभु जलाउनुभन्दा नष्ट पार्नुभन्दा पहिला तपाईँले अब्राहमसित प्रकट गर्नुभयो। आज ओ सेनाओं यहोवा आज हरेक जवान भाइ बहिनी जो सेवकाईको लागि खडा हुँदै हुनुहुन्छ, उहाँहरूलाई प्रभु परमेश्वर हरेक पाप अपराध अधर्मबाट बच्नुको लागि, सतर्क गर्नुको लागि अनि परीक्षाबाट बच्नुको लागि अनि बचाउनुको लागि प्रभु जति पनि यो वचनलाई सुन्छन् उहाँहरूको जीवनमा ख्रीष्ट यीशुको नाममा तपाईँले काम गरिदिनुहोस्। येशू मसीहको नाममा यो प्रार्थना बिन्ती पाउँछु, सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् पिता, आमेन।